Hello. Hello. One. Two. Three. Why? Meri amma chetti erige. Baller range usanga. Why? Guys. Guys. Hello. Khada cha. Hello, guys. Oh, welcome. So welcome to my channel ma. Aao ferry. Or dunga kine bage ti marle. Guy dekhe ra. Guy la. Andhera niyo. So jo guy unche. Guy dekhe ra. I'll blank and cake or then. What salary fell in there? Two hands. Why? I got it. Look at that. Very, I'm here in yellow. Sorry, Tom Monporere. Monpore currently, I'm here with this home. She's not going to say you. ल खोला चाहिँ अलि सुकेर तल गइसकेछ फेरि यो बाबुहरू चाहिँ यसरी खेल्न आएका छन् ओहो है ढुङ्गा नै फाला ढुङ्गा फलाएछ जे पाए नटिपा यो त फोहोर हो यो यी हेलमेट बगाएर चाहिँ यो कसको हो मेरो पनि यस्तै हेलमेट थियो एउटा गाइजहरू यस्तो छ अब कागहरू यहाँ धेरै रहेछ है कागहरूले यो खोज्दैछन् सामान ल्याएको के खानेकुराहरू अँ के को हड्डीहरू ल्याउँछ होइन ए हड्डीहरू विभिन्न ल्याउँदाखेरि यिनीहरू खाने रहेछ नि ल होइन यो के नखोल ऊ पल्लोपट्टि जाने हो हामी हिँड्दै ऊ पर जाने आज चाहिँ ए यो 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 होइन त्यो त ऊ हो इन्डियन स्कुल हो अँ यहाँ यहाँबाट सानो छ नि त हो र ए अँ त्यो त्यो मान्छेहरू त बच्चाहरू बोकेर गएको थियो नि कहाँबाट गएको थियो यहाँ ओहो यहाँ त यो बालो त धेरै राम्रो ल्याएको छ अरे यहाँ त ए ओहो मजा आउँछ अरे हिँड्न पनि ल यस्तो प्रकारको छ होइन यहाँबाट जानु म तिमीलाई बोक्छु है भाइलाई बोक्छु म अँ पर्दैन भाइ आऊ भाइ आऊ ए धस्रो छ अरे त वेट यहाँ चाहिँ ओइ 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 धस्रो छ त ओइ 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 अँ नआउ ओइ डर छ यार ओइ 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 यहाँ आऊ यहाँ यो पाएँ त सबै छ त ओइ रोक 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 चप्पल खो खो ए भासिन्द रहेछ यार यहाँ आउँछु ल ओइ हेर त म यो सब गरेर आउँछु है त हो र ओइ ओइ भयङ्कर धस्नु रहेछ त्यहाँ कताबाट
ओ सकिन्छ त्यो त त्यही बगल छ सर हो त्यो बहिनीले त ल्याएछन् हो त पछाडिबाट ल्याएको बहिनीले चाहिँ बिच्चामा खाला बिच्चामा नानी अर्को नि थाला ओहो या पुरी या त्यो त त्यो पनि डुबायो त अर्को छ त्यो ढुङ्गो तर यहाँ भासिन्छ नि त भावना अनि यहाँ छ नि यो छ नि यो ओ ओ हेर त यी हो यहाँ चाहिँ यार होइन एउटा जाउने एउटा लो यहाँ राख्यो भने होइन अब मलाई त के हुन्न तारा त मलाई रोकै रोक यो समाउ ल बाई बाई है त्यही त तिम्रै भयो होइन यहाँ एउटा त्यो यहाँ चाहियो नि त एउटा ए भ्याट्रै गयो नि त्यो आएन यार यता यहाँ एउटा होइन यहाँ यहाँ टेक यहाँ तान्दा छोरी अब पर्दैन त्यहाँ तिमी आउन तिमी जाने त्यहाँ खेल्ने ल आऊ यहाँ छोरी तिमी ढुङ्गा म हालिदिन्छु ल तिमीहरूलाई कहाँ कहाँ राखिदिउँ कहाँ यहाँ राखिदिउँ कि बिचमा ल रोक है ओइ कान्छे मलाई समाउ त ओइ ओइ यहाँ समाउन यहाँ लाओ आओ बिस्तारै चप्पल टुट्छ है टुट्छ है त्यो चप्पल तिम्रो गर ल हो त्यहाँ उसमा ढुङ्गा बगायो होइन सक्दैन ल फ्याल हो ल वान टू थ्री मेरो आमा छत्तेरी के बोलेर हिँड्छ उसँग ल खेला त्यहीँ रमाइलो गर ल तिमीहरू राम्रोसँग खेला